दार्जिलिङको बिसिसिएन च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। आज भारतीय गोर्खा परिसंघ दार्जिलिङ मखुमा समितिको तत्वावधानमा हामीले अस्ति 25 अगस्तमा जुन शहीद मेजर दुर्गा मल्लको मूर्ति यहाँ स्थापना गरेर उद्घाटन गरेको थियौँ र आज तपाईँहरूको समक्षमा हामीले जो मूर्ति जसले बनाएका छन् उहाँको परिचय गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ श्री अमीर सुन्दासज्यू, बाख्राकोट निवासी, र उहाँकै हातबाट यो हाम्रो यो दार्जिलिङ मखुमा समितिमा जो मूर्ति तपाईँले शहीद दुर्गा मल्लको देख्नु भएको छ, हो उहाँले नै बनाउनु भएको। उहाँ हाम्रो गोर्खाको एउटा ठुलो मूर्तिकार हुनुहुन्छ। यहाँ मात्र होइन, धेरै जग्गा उहाँले ठुल्ठुलो मूर्ति आसाम, सिक्किम, दार्जिलिङमा त धेरै भयो बनाएको र उहाँले बनाउनु भएको। र आज हामीले उहाँ अस्ति व्यस्तताले गर्दा जुन 25 अगस्तमा उहाँ आउनु पाउनु भएन र उहाँलाई हामीले जुन यो सम्मान एउटा स्मृति चिन्ह दिने हामीले राखेको थियौँ त्यति बेला उहाँको विशेष कारणले आउनु पाउनु भएन र आज माथि उहाँले अर्को मूर्ति पनि यो अम्बेडकर डाक्टर भीमराव डाक्टर अम्बेडकरको अनुभवनमा अनावरण हुँदैछ र त्यसको निम्ति हिजो राति नै उहाँ आइपुग्नु भएको र आज अस्तिको जुन उहाँको स्मृति चिन्ह हामीले उहाँले बनाउनु भएको मूर्तिको समक्ष हामीले उहाँलाई प्रदान गर्न राखेका छौँ र यो स्मृति चिन्ह अर्पण उहाँलाई सम्मान। साथसाथै अर्को कुरो के भन्न चाहन्छु भने यहाँ जति पनि तपाईँले लेखेको कुदेर खोपेर मार्बलमा देख्नु भएको छ उहाँको हाम्रो दार्जिलिङवासीले यहाँ प्रकाश माले हुनुहुन्छ, उहाँले पनि यो बहुत मेहनतसँग राम्रोसँग मूर्तिको मुनिको जति पनि लेखहरू छ लेखिदिनु भएको छ र उहाँ प्रकाश मालेलाई पनि हामीले यहाँबाट हामीले स्मृति चिन्ह र खदा अर्पण गर्नेछौँ। नमस्कार, म अमीर सुन्दास। केही दिन अघि, लगभग 1 महिना अघि, दार्जिलिङ जस्तो सुन्दर ठाउँमा मैले आफ्नै बनाएको एउटा मूर्ति स्थापना भएको थियो, यो मेजर दुर्गा मल्लको। त्यति बेला कामको चापले गर्दा आउन पाइनँ अनि कमिटीसँग, दार्जिलिङवासीसँग र कमिटीसँग म प्रार्थी छु र अचानक अर्को मूर्तिको ओपनिङ हुँदै गरेको बेलामा चाहिँ आइपुगेँ र यहाँहरूले मलाई भेटेर सम्बर्धना कार्यक्रम जुन थाँतिरहेको थियो यही गर्छ भन्नुभयो, त्यसको लागि उहाँहरूलाई स्वागत छ। र दार्जिलिङ जस्तो सुन्दर ठाउँमा मैले बनाएको हातको कला मेरो लागि निकै सौभाग्यको कुरा हो। त्यो चाहिँ दार्जिलिङवासी भारतीय गोर्खा परिसङ्घले मलाई त्यस्तो सुअवसर दिनुभयो, त्यसको निम्ति म उनीहरूलाई हार्दिक धन्यवाद दिन्छु। भारतीय गोर्खा परिसङ्घको नाममा यो मार्बल शहीद दुर्गा मल्लको नाममा मार्बल खोप पाउँदा र आजको दिनमा यसरी मैले सम्मान पाउँदा मलाई अति नै गर्व लागेको छ। भविष्यमा भागोपोले यस्तै उच्च कोटिको काम गरेर देखाउन् भन्ने म अभिलाषा राख्छु। श्रीमान अमीर सुन्दासज्यूको यो स्मृति चिन्ह पठन गरिरहेकी छु र यस प्रकार छ। भारतीय गोर्खा परिसङ्घ दार्जिलिङ महकुमा समिति दार्जिलिङ स्मृति चिन्ह सेवामा श्रीमान अमीर सुन्दास बाग्राकोट डुवर्स महोदय, हजुरको कलाकृति अवर्णीय छ, आजाद हिन्द फौजका गोर्खा स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लको पूर्णपदको विशालकाय शालिक निर्माण गरी 25 अगस्त 2023 को दिन क्यापिटल हल परिसर दार्जिलिङमा स्थापित गर्न सक्षम भएको बापत हजुरप्रति आभार व्यक्त गर्दै यो स्मृति चिन्ह गर्दैछ। हजुरको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामनासहित जय गोर्खा। भारतीय गोर्खा परिसङ्घ दार्जिलिङ महकुमा समिति श्रीमान प्रकाश चन्द्र आर्य जो यो यहाँ उहाँ शिल्पकार हुनुहुन्छ, उहाँको स्मृति चिन्ह पढ्न लागिरहेकी छु। भारतीय गोर्खा परिसङ्घ दार्जिलिङ महकुमा समिति दार्जिलिङ
सेवामा श्रीमान प्रकाश चन्द्र माले डाक्टर जाकिर हुसैन बस्ती दार्जिलिङ महोदय 25 अगस्त 2023 बलिदान दिवस को पुनीत अवसर में भारतीय गोर्खा परिसंघ दार्जिलिङ महकुमा समिति द्वारा आजाद हिंद फौज का गोर्खा स्वतंत्रता सेनानी शहीद मेजर दुर्गा मल्ल को पूर्णकद को शालिक परिसर में हजुरले खुबै लगनसाथ प्रस्तर लेखन कार्य गरिदिए बापत हजुर को शिल्पकारिता को कदर गर्दै यो स्मृति चिन्ह प्रदान गर्दछ। हजुर को उत्तरोत्तर प्रगति र सुस्वास्थ्य को कामना सहित जय गोर्खा। अध्यक्ष भारतीय शाखा भारतीय गोर्खा परिसंघ दार्जिलिङ महकुमा समिति दार्जिलिङ धन्यवाद।